गोर्खा राष्ट्रिय नारी संगठन दार्जीलिङ ब्रान्च कमिटी अनि मेरिबुङ चुङथुङ समष्टिको आयोजनामा समष्टिका शाखा प्रशाखाहरूलाई लिएर मेरिबुङमा सांगठनिक सभा सम्पन्न भएको छ। गोरानास दार्जीलिङ ब्रान्च कमिटी अध्यक्ष वसुन्धरा प्रधान, समाजसेवी नवीन नरबट साथै ब्रान्चका अन्य प्रतिनिधिहरूको उपस्थितिमा रमली तामाङको अध्यक्षतामा बसेको सभालाई मन्दिरा थापाले सञ्चालन गरेका थिए। वर्तमान पहाड़को राजनैतिक गतिविधिहरू साथै भर्खरै मात्र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ अनि तीनको टोलीको दिल्ली भ्रमणबारे सभालाई जानकारी गराउन हेतु डाकिएको सभालाई वसुन्धरा प्रधानले सम्बोधन गर्दै बताए कि अध्यक्ष मन घिसिङ अनि गठबन्धन दलका शीर्ष नेतृत्वहरूको दिल्ली भ्रमण अति नै फलदायी रहेको छ। केन्द्रीय राज्य गृहमन्त्री अनि केन्द्रीय गृहमन्त्रीसँग बसेको बैठकले अब हाम्रो भाग्य चाँडै नै उदय हुनेछ। तपाईँहरू अब सुर्ताउनु पर्दैन, हामीले अब केवल सांगठनिक गतिविधिहरूमा ध्यान दिनुपर्छ भनी तिनले बताएकी छन्। म दार्जिलिङका स्टेट गभर्नमेन्टको तर्फबाट उहाँहरूलाई मुनि मुनि बधाई दिँदै शुभकामना दिन चाहन्छु र भन्छ नि नारी बिना संसार हुँदैन भनेर, र कुकुर हराउने हातले संसार पनि हराउन सक्छ र कुनै पनि पुरुषको सफलताको पछि नारीको ठुलो योगदान हुन्छ र म पनि एउटा नारी हो, म पनि कसैको स्वास्नी हो, कसैको आमा हो। आज म यसै यहाँनिर सजिलैसँग तपाईँहरू माझमा आएको होइन, मैले पनि धेरै त्याग र सङ्घर्ष गरेर तपाईँहरू माझ आएको हो र दिदी बहिनीहरूलाई आज म विशेष जेएनडब्ल्यू भएको नाताको कारणले तपाईँहरूले दिदी बहिनीहरूलाई नै म केही भन्न चाहन्छु। अब तपाईँहरू पनि जाग्नुहोस्, अघि आउनुहोस्, यही समय छ, अब कम समय छ, तपाईँहरूले बुझ्नुहोस् सत्य के हो, खेलाएर हेर्नुहोस्, सबै रिस राग भुलेर अघि आउनुहोस्, मन किसिमको हात दर्बो बनाउनुहोस्। किनभने भोलिको दिनमा तपाईँको छोराछोरी नाता नातिहरू दिदीबहिनीलाई र आज त यस सभाका सभापति अनि हाम्रा ब्रान्चबाट आउनुभएका जेएनडब्ल्यू सभानेत्री वसुन्धरा नाना अनि साथै नवीन नरवट सरको अनुमति दिँदै र आज यस सभामा जति पनि हाम्रा चुङथुङ शाखाका जति पनि सभानेत्री सचिव सबै सबैलाई आजका यस सभामा स्वागत जनाउँदै म सुकिया माने भन्जेल समष्टि सचिव निलु सुब्बाबाट स्वागत जनाउँदै यति शब्द राख्न चाहन्छु। हुन त मन्त्रीलाई भन्नु त भनेको त थिएन, हाम्रो उयो एउटा सानो वक्तव्य छ भनेर है, र मलाई थाहा थिएन, र पनि म यति शब्द राख्न चाहन्छु तपाईँहरूप्रति। र अहिले जुन यो हाल आफ्नो व्यवस्थामा आफ्नो माटो भन्ने चाहिँ मेरो विचार छ र यो समय अब निकट आइसक्यो, ऋतु आएको छ, अब आउनेवाला छ र खेत जोत्ने आफ्नो खेतलाई रेडी राख्ने तपाईँहरूको जिम्मावारी हो। त्यो चाहिँ तपाईँहरू कसरी गर्नुहुन्छ अब गर्दा अब तपाईँले गर्नुहुन्छ र अरू त के भन्नु, कुरा धेरै नै छ कुरा गर्नुपर्ने, तर अब संक्षिप्तमा म यति कुरामै मलाई म राख्दछु र मुद्दा ठुलो छ तपाईँहरूको हातमा र तपाईँहरूलाई तपाईँहरूले फते पनि गर्न सक्नुहुन्छ है, र भोलिको दिनमा हुनसक्छ एउटा इलेक्सन बादमा एउटा खुसीको खबर आउँछ र त्यसको इन्तजारमा हामी बस्छौँ, त्यसको मात्रै होइन।